म बन्द गर्छु म लुटेरा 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 किन यो जस्तो त पाए त्यस्तो मान्छे किन खायो जी तपाईले लुटेरा हो तपाई किन खायो यो मिले तपाई लुटेरा आइ भयो लुटेरा लाई समस्या गर्ने मान्छे जस्तो पाए त्यस्तो मान्छे तपाईको लुटेरा गीत बन्द गर्नुहोस् मलाई यहाँ नसोधिकन जस्तो प्राक्टिस मान्छे खेउने बैसाइरहनु मात्रै बैसाइरहनु यता पनि लुटेरा उता पनि लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा लुटेरालाई देश निकाल गरौँ फुटेरा लुटेरालाई देश निकाल गरौँ फुटेरा युवा नेता पुन्ने दै जनताको पीडा सुन्ने दै देश बनाउने कुन भन्दै उज्यालो दिन्छन् सबैलाई धानको भुसैले देश बिग्रियो घुसै घुसैले लुटेरा भनेको कौन यसको विषयमा मैले धेरै प्रवचन दिनुपर्ने जरुरी छैन यो देश लुटेर खोखो बनाउने देशको समृद्धि र विकास विरुद्ध राष्ट्रघात गर्दै जनघात गर्दै तर माथि चाहिँ लुटेरा छ तल चाहिँ हेर्दाखेरि यो छ तर यहाँ लुटेराहरूको फोटो राख्नु पर्थ्यो है एकातिर चाहिँ जसरी लुटेराहरू राखिया छ तर फोटोहरू पनि लुटेराहरूकै राख्नु पर्थ्यो यो लुटेरा गीत को आज विमोचन कार्यक्रम गरेका छौँ र यहाँ विशेष अतिथिको प्रमुख अतिथि हुनुहुन्छ पुण्य गौतम दाई र यहाँ हाम्रो अतिथिको रूपमा सचिव यहाँ दाजु हुनुहुन्छ र म तिलक कार्की नेपाली जाति यो गीतको शब्द सङ्गीत र स्वर मैले दिएको छु र सचिव यहाँ दाजुले मन्त्रीको भूमिकाको रूपमा यो देश समाप्त पार्न खोज्ने यो देशको शान्ति समृद्धि र विकास विरुद्ध धमिराको काम गर्ने लुटेराहरू विरुद्ध एकजुट हुनुपर्छ एकका हुनुपर्छ भनेर मनसा वाचा कपडा अगाडि बढिरहेका सबै युवाहरूलाई सबै आम तमाम जनसमुदायहरूलाई म सलाम गर्न चाहन्छु नमन गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु आजकल धेरै भाइ बहिनीहरू सामाजिक अभियन्ता बनेर बेलुका बेलुका पुण्य गौतम जस्तै देखिने गरी हुन त प्रभात लामाजीहरूले गाई जात्रा अथवा कुनै कमेडी सोमा पुण्य गौतम वा प्रधानमन्त्रीज्यू जस्तो अथवा कोही जस्तो देखिन खोज्नु अस्वाभाविक भनिँदैन त्यो कलाकारिता हो तर यहाँ कलाकारितामा असफल भएकाहरू पढाइमा असफल भएकाहरू जीवनको सबै मोर्चामा हारेका थाकेका क्लान्त उदास डिप्रेसनमा गएका केही मान्छेहरू कोही अस्वाभाविक चुल्ठो पालेका छन् पछाडिबाट हेर्दा स्त्रीलिङ्ग जस्तो देखिन्छ अगाडि हेर्दा त पुरुष नै हो त्यस्ता मानिसहरू पनि पुण्य गौतम टु बन्न खोजिरहेका छन् साई भाइ त मेरो टिन्टो कपी गर्न रातभरि सुन्नुहुन्छ अभिनय गर्नुभएको छ भने पुण्य दाईले प्रधानमन्त्रीको रूपमा एउटा विशेष अतिथिको भूमिकामा गर्नुभएको छ त्यस्तै गरेर त सरस्वती बहिनी छन् तिनले पनि आन्दोलनको विशेष भूमिका गरेकी छिन् अनि हाम्रो एकदम विशेष आर्मीको उसमा हुनुहुन्छ हिराकाजी तामाङ हुनुहुन्छ आर्मीको विशेष भूमिका गर्नुभएको छ र यो गीत भोलि शुक्रबार लेकसाइड टिभीबाट 9 बजे रिलिज हुँदैछ र आज यो सम्पूर्ण कार्यक्रम हामीले गरेका छौँ यता पनि लुटेरा उता पनि लुटेरा लुटेरालाई देश निकाल गरौँ कुटेर अब यसको विषयमा अब हाम्रो पुण्य दाई विशेष अतिथिको रूपमा हुनुहुन्छ अब उहाँले नै यो कार्यक्रमलाई सम्बोधन गरेर केही यसको विषयमा उहाँले नै बोल्दै हुनुहुन्छ र भन्न चाहन्छु धन्यवाद सारजी यो कुनै भाषणबाजी होइन हाम्रो साई भाइले बेला बेलामा माइक पाए भने चाहिँ माइकै भाषण जस्तो गर्छन् बिचरा म जस्तै बोल्न सिकेर ऐना हेरेर घन्टौँ अभ्यास गरेर बल्ल बल्ल बोल्न सिकेका सामाजिक सञ्जालका भाइ बहिनीहरूलाई यो भिडियो हेरेर तपाईँहरू कसरी शालीनतापूर्वक विनम्रतापूर्वक बोल्नुपर्छ सिक्नु होला म उहाँलाई भन्न चाहन्छु फोहोरी बोलेर असभ्य बोलेर समाजमा ध्वनि प्रदूषण बढाएर गाली गलौज गरेर बालको खाल उतार्न कसरी
कसैलाई पनि समाप्त पार्न तपाई महान हुन सक्नुहुन्छ यदि तपाई महान हुने चाहना राख्नुहुन्छ भने तपाईले अरुको पनि इज्जत गर्न जान्नु पर्छ अरुको प्रतिष्ठालाई तपाईले आश नपुग्ने गरी अभिव्यक्ति र विचारमा आकर्षण पर्छ भन्ने मान्यता पुण्य गौतमले हिजो पनि राखेको थियो आज पनि राखेको छ भोलि पनि राख्नेछ गाईकै सुन्दैछु मलाई त गाई जात्रातिर पनि मेरो त विचित्रको जात्रा गरिँदैछ अरे प्रभात लामा भाइ कहाँ हुनुहुन्छ तपाईँ आवाज दिनुहोस् अब यस्तो लाग्छ कि नक्कली पुण्य गौतमहरूको जब बिगबिगी भएको छ जब पहिला पहिला नक्कली प्रचण्ड अथवा नक्कली गिरिजाबाबु नक्कली शेरबहादुर देउवा प्रधानमन्त्री घटी क्यारिकेचरै हुँदै थियो पुण्य गौतम त्यस्तो मान्छे हो जो न अहिले सांसद छ न मन्त्री छ न प्रधानमन्त्री छ तै पनि उसको क्यारिकेचर कुनै प्रधानमन्त्रीको भन्दा कम भएको छैन मभन्दा धेरै टाटो बाटो सफल उद्यमी व्यापारी हुनुहुन्छ या शशि भुयाजी म उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु कोही मान्छे मिडियामा आएर ल्यान्डलाइटमा आएर धर्ना चढेर हेर्नुपर्छ भनेर यदि कसैले फर्म पाल्छ भने त्यो सोरेयाना फजुल कुरा हो म त्यसलाई खारेज गर्न चाहन्छु शशिजीहरू जस्तो व्यक्तित्व जसले सामाजिक क्षेत्रमा धेरै राम्रा कामहरू गर्नुभएको छ चुपचाप चुपचाप काम गरिरहनु भएको छ अब बैशाखमा जन्मिएर हो कि बैशाखी बोकेर हो आफै आफैले बैशाखी डन भन्नुहुन्छ डन त हुनुहुन्छ तर थकमाक कति छन् मलाई थाहा छैन नरनाची या हुनुहुन्छ बिचरा नरनाची वास्तवमै आन्दोलनमा लागेर अथवा सङ्घर्ष गरेर घाइते हुनुभयो त्यो कुन चाहिँ गोरु हो कसैले देखेको छैन त्यो गोरुले हानेर उहाँलाई घाइते बनाएको अब यस्तो हरिजो छ एकछिनपछि त्यो अज्ञात गोरुको अवस्था पनि बताइदिनु होला तपाईँले कुन गोरुले हान्यो अथवा के हो भन्ने होइन म तपाईँलाई के भन्न चाहन्छु भने लुटेरा भनेको को हुन् यसको विषयमा मैले धेरै प्रवचन दिनुपर्ने जरुरी छैन यो देश लुटेरा खोखो बनाउने देशको समृद्धि र विकास विरुद्ध राष्ट्रघात गर्दै जनघात गर्दै भ्रष्टाचारको दुनियाँमा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन चाहनेहरू र तिनका सन्न मुसुन्डा औरे बाउरे भूतप्रेत पिशाच 64 योगिनी नन्दी फेङ्गी भनेर जसको वर्णन हजार जिब्रा भएका शेषनागले पनि गर्न सक्दैन त्यस्ता तत्त्व लगाइन्छ आज लुटेराहरू जेलमा होइन जहाजमा सरेर हिँडिरहेका छन् यस्तो अचम्मको दृश्य देखिएको छ अब युवाहरूले अवस्था बदल्नेछ अब देशको दिशा र दशा बदलिनेछ देशमा विकास र समृद्धि हुनेछ यो अर्थ भविष्यवाणी हो चारैजीलाई मैले धेरैचोटि भने कल्पनाशीलतामा नकुदौँ भविष्यवाणी गर्नु ठिकै छ कोही बात छैन चारैजीले एउटा सपना देख्नु भएछ एक रात त्यो सपनामा म प्राइम मिनिस्टर भएको बेउजिनी बेलाको सपना अहिले उहाँले भन्नु होला उहाँको कहानी मैले बताइदिइरहेको छु अनि पुण्यलाई तपाईँ त प्रधानमन्त्री भएको सपना देखेँ मैले बेउजिनी बेलामा म त अब म आई जस्ट बिलिभ अन डायलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम मैले एउटा भौतिकवादीको हैसियत भन्न चाहन्छु म यस्तो अन्धविश्वासमा विश्वास गर्दिनँ तर एउटा कुरा के भने उहाँले चाहिँ पटक पटक मलाई भन्नु मेरो कालो जिम्रो छ दाई मेरो 32 दाँत छ मैले भनेको फरक चाहेन मेरो सपना साकार हुन्छ जसरी युक्रेनमा एकजना सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्की त्यहाँका राष्ट्रपति भए तपाईँ त निरन्तर राजनीतिमा हुनुहुन्छ तपाईँको एकाडेमिक लेभल पनि आइन्छ त्यस कारणले गर्दाखेरि मेरो सपना साकार हुन्छ दाइ म त्यही ढङ्गले भूमिका तय गर्छु भनेर उहाँले भन्नु अब शशिजी हुनुहुन्छ उहाँलाई चाहिँ मन्त्रीको रूपमा देख्नुभयो कि भएन मलाई थाहा छैन त्यसो भइसकेपछि मैले उहाँलाई के भने भने यो अलिकति हजम हुँदैन कि तत्कालको लागि यो पचाउन हातमा क्यान्डी चाहिने हो कि त्यस कारण भोलि लेफ्ट साइड टिभी मार्फत प्रसारण हुने यो भिडियोले आज पनि यो म्युजिक भिडियो यहाँहरूको बिचमा आउनेछ रियल लाइफमा देखिएका कुराहरू रियल लाइफमा पनि साकार होस् भन्ने यहाँहरूको सपना छ भने ठिकै छ याद गर्नु होला मित्र मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु एकजना पूर्व मन्त्रीजी अहिले मसँग त्यहाँ कफी खाँदै हुनुहुन्थ्यो
उहाँले भन्नुभयो अरे भविष्यको मन्त्रीजी उहाँले माया गर्न भन्नुभयो कि के हो थाहा छैन उहाँको मुखमा खेर जाओस् धन्यवाद दिन्छु म सरस्वती बसेको बेलामा कहिले काहीँ त्यस्तो हुन सक्छ र पुण्य गौतमजी अब म पूर्व मन्त्री भएको मन्त्री हुँदा पनि त्यति प्रचार भएर तपाईँ त रिलमा हुँदा पनि तपाईँ यति धेरै प्रचारित हुनुभयो अचम्म लगाएर ताचु लगाएर भनेर उहाँले भन्नुभयो अब मलाई एउटा कुरो अचम्म के लाग्यो भने देश विदेशबाट सायद धेरैले पुण्य गौतमलाई त्यो पोजिसनमा देख्न चाहनुभयो सायद मिनिस्टरियल रोलमा देख्न चाहनुभयो प्राइम मिनिस्टरको फ्युचरमा देख्न चाहनुभयो कि के हो म तपाईँलाई के भन्न चाहन्छु भने उहाँहरूले मलाई रियल रूपमा बधाइदिनु हो अब भिडियो जस्तो गौरी मल्लजीले पनि एउटा फिमेल प्राइम मिनिस्टरको भूमिकामा एउटा सिरियल गर्नुभएको कुरो तपाईँलाई थाहा छ आज यो लुटेरा कार्यक्रम लुटेरा रहेछ यो गीतको नाम चाहिँ अनि त्यो गीत विशेष के अरे विमोचन कार्यक्रम रहेछ यसमा चाहिँ हाम्रो पुण्य गौतमजी चाहिँ विशिष्ट अतिथि अनि उहाँहरू हुनुहुन्छ सबैको नाम त मैले फेरि थाहा छैन यहाँ ठ्याक्कै उसमा आइरहेको थिएँ म ल बिहा बसिहालौँ भन्ने कुरा भइसकेपछि मैले मौका पनि दिनुभयो अहिले बिचमा फेरि उठेर पुण्यजी बाहिर जानुभयो यसको लागि फेरि कस्तो हुन्छ भने यहाँ यस्तै भइरहेको छ कि यो लुटेरामा बिचबिचमा चाहिँ हाँसो मजाक पनि गर्ने कुरा ठिकै छ र पुण्यजीले जसरी यो नेपाली राजनीतिको इतिहास र हाँसो मजाकदेखि लिएर अपमान गर्नु होइन उहाँलाई कस्तो लाग्यो तर यो चाहिँ एउटा के थियो भने अलिकति यो यसमा पनि यो सेसन नै थियो कि भन्ने लाग्यो मलाई चाहिँ लाग्यो है यो पनि त्यसैले गर्दाखेरि मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद छ र मैले के भन्न चाहन्छु भने पुण्य गौतम यो समकालीन अहिलेको स्थितिमा अहिलेको परिस्थितिमा उहाँ चाहिँ धेरै नै चर्चाको शिखरमा हुनुहुन्छ यो या त्यो रूपमा है कहीँ राम्रो पनि छ मेसेज कहीँ नराम्रो पनि होला कतिले राम्रो मान्छन् कतिले नराम्रो मान्छन् राजनीतिक इतिहासदेखि लिएर साङ्गीतिक क्षेत्रमा पनि उहाँले पाइला चाल्न के खोज्नुभएको छ उहाँ चाहिँ युट्युबरको त एकदमै अब किङ नै भन्ने पनि भयो नेपालमा अहिले युट्युबको लागि त धेरै त्यसपछि अब उहाँ किङ नै हुनुहुन्छ र पछिल्लो चरणमा हामीले उहाँसँग सङ्गत भइसकेपछि उहाँसँग भेटघाट र हाम्रो चिना परिचय भइसकेपछि हामी धेरै ठाउँमा चाहिँ हामी सँगै चाहिँ एरेस्ट पनि भयौँ पक्राउ पनि पऱ्यौँ हिरासतमा बस्यौँ होइन धेरै चाहिँ यो उतार चढाव चाहिँ छ हाम्रो एउटा चाहिँ ऊ गर्दै जाँदाखेरिको तर एउटा कुरा के छ भने उहाँमा एउटा रचनात्मक कुरा छ है फेरि उहाँलाई ज्ञान विज्ञानको एउटा भण्डार हुन सकिन्छ र त्यसै गरी ज्ञान विज्ञानको भण्डार हुँदा हुँदै पनि उहाँ अहिले साङ्गीतिक क्षेत्रमा जसरी पाइला चाल्नु भएको छ यो लुटेरा भनेर उहाँहरूको जो तल फोटोहरू छ मलाई चाहिँ अलिकति असहज चाहिँ लागेको थियो है फेरि उहाँ बनाउने चाहिँ जो फोटो राख्नु भएको छ उहाँ चाहिँ देश बनाउने मान्छे तर माथि चाहिँ लुटेरा छ है फेरि यो चाहिँ मेसेज के जाओस् भने यो उनीहरूलाई हिट गर्ने मान्छे भने काहीँ नै हुन् यो देशमा जसले लुटपाट र एउटा चाहिँ त्यस्तो वितण्डा मचाएका छन् तिनीहरूलाई ठिक ठेगान लगाउने भनेका यी तस्विरहरू हुन् भनेर चाहिँ राखेको होला जस्तो चाहिँ लागेको छ है फेरि मलाई तर माथि चाहिँ लुटेरा छ तल चाहिँ हेर्दाखेरि यो छ तर यहाँ लुटेराहरूको फोटो राख्नु पर्थ्यो है एकातिर चाहिँ जसरी लुटेराहरू राखिया छ तर फोटोहरू पनि लुटेराहरूकै राख्नु पर्थ्यो लुटेराहरू ठ्याक्कै नभएको कारणले अब विभिन्नको कुराहरू छ फेरि तिनीहरू मुद्दा हाल्न नै होलान् भनेर पनि छ ठिकै छ एनिवे जे जस्तो भए पनि पुण्यजीले जसरी चाहिँ एउटा मास तताइराख्नु भएको छ राजनीतिदेखि लिएर हरेक ठाउँमा तताइराख्नु भएको छ यो अझै उहाँको पाइलाहरू अगाडि बढौँ म 81 आएको भएर यो यसको बारेमा धेरै कुराहरू मैले बोल्ने त्यति अधिकार पनि राख्दिनँ किनभने मलाई यो धेरै कुरा जानकारी पनि छैन यहीँ आएको भएर पुण्यजीले आउनुहोस् बसौँ र एकचोटि तपाईँले पनि केही बोल्नु पऱ्यो भने गएर म बोलिदिएँ र फेरि पनि यो लुटेरा गीतले चाहिँ यो साङ्गीतिक बजारमा लुटै नचाओस् राम्रै गरोस् भन्ने अग्रिम शुभकामना दिँदै मेरा केही शब्दहरू यही टुङ्गाए धन्यवाद नमस्ते सबैलाई सलाम छ यता पनि लुटेरा उता पनि लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा लुटेरालाई देश निकाल गरौँ फुटेर लुटेरालाई देश निकाल गरौँ फुटेर युवा नेता पुण्य दाई जनताको पीडा सुन्ने दाई देश बनाउने कुल मान्दै उज्यालो दिन्छन् सबैलाई धानको भुसैले देश बिग्रियो घुसै घुसैले धानको भुसैले देश बिग्रियो घुसै घुसैले यो लुटेरा गीतको आज विमोचन कार्यक्रम गरेका छौँ र यहाँ विशेष अतिथिको प्रमुख अतिथि हुनुहुन्छ पुण्य गौतम दाई र
अतिथि को रूप में सचिव फ्यान दाजू हो र तिलक कार्की नेपाली चाँदी यह गीत को शब्द संगीत र स्वर मैं दिया र सचिव फ्यान दाजू ने मंत्री को भूमिका को रूप में अभिनय गर्नुभएको पुण्यदाले प्रधानमंत्री को रूप में एउटा विशेष अतिथि को भूमिका में गर्नुभएको छ त्यस्तै गरेर त सरस्वती बहिनी छन् तिनले पनि आंदोलन को विशेष भूमिका गरेकी छिन् अनि हाम्रो एकदम विशेष आर्मी को उसमा हुनुहुन्छ हिराकाजी तामाङ हुनुहुन्छ आर्मी को विशेष भूमिका गर्नुभएको छ र यो गीत भोलि शुक्रबार लेक्साइड टिभीबाट 9 बजे रिलिज हुँदैछ र आज यो सम्पूर्ण कार्यक्रम हामीले गरेका छौँ र बाँकी कुरा अब हाम्रो युवा नेता एवं यो गीतको प्रधानमन्त्री हुनुहुन्छ पुण्यदाईबाटै हामी अगाडि बढाउँछौँ है नवदाजी है भनेपछि कोही लानु पर्थ्यो अघि शशीजीलाई भगाउनु हो अहिले आफै काम लाग्नु हो कहीँ हुनुहुन्छ भने चर्को आवाज दिन्छु अहिले बाबा कस्ता दिन पनि आउन थाले गीतमै प्रधानमन्त्री भनेपछि रेलको मान्छे रियल नहोस् भन्ने सायद तपाईँको आशीर्वाद हो म पुण्य गौतमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र यो विचित्रको पत्रकार सम्मेलन जो अनौपचारिक रूपमा चलिरहेको छ मेरो मित्र शशीजी हुनुहुन्छ युवा व्यवसायी पनि हुनुहुन्छ उत्साहित व्यक्तित्व हुनुहुन्छ समाजसेवी हुनुहुन्छ लकडाउनका थुप्रै गरिब दुखीको आँसु पुस्दै बिना उपचार काम गरिरहेको शशीजीलाई म सलुट गर्छु भनेको छ त्यसो त उहाँले लुटेराको अभिनय गर्नुभएको छ यो पोस्टरको विषयमा अहिलेका साथी खोइ पोस्टर त कहाँ कहाँ हो त्यहाँ लुटेरा लेखिएको छ हामी चाहिँ लुटेरा विरोधी हौ तर हामी नै लुटेरा हौ कि भन्ने भाव त्यहाँ परेको छ त्यस्तो भएको हुँदाखेरि एकछिनपछि पोस्टर पनि खेल्नु होला यहाँले त म के भन्न चाहन्छु भने यो देशलाई खोको बनाउने यो देशलाई समाप्त पार्न खोज्ने यो देशको शान्ति समृद्धि र विकास विरुद्ध धमिराको काम गर्ने लुटेराहरू विरुद्ध एकजुट हुनुपर्छ एकीकृत हुनुपर्छ भनेर मनसा वाचा कपडा अगाडि बढिरहेका सबै युवाहरूलाई सबै आम तमाम जनसमुदायहरूलाई म सलुट गर्न चाहन्छु नमन गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु आजकल धेरै भाइ बहिनीहरू सामाजिक अभियन्ता बनेर बेलुका बेलुका पुण्य गौतम जस्तै देखिने गरी हुन त प्रभात लामाजीहरूले गाई जात्रा अथवा कुनै कमेडी सोमा पुण्य गौतम वा प्रधानमन्त्रीज्यू जस्तो अथवा कोही जस्तो देखेर बोल्नु अस्वाभाविक भनिँदैन त्यो कलाकारिता हो तर यहाँ कलाकारितामा असफल भएकाहरू पढाइमा असफल भएकाहरू जीवनको सबै मोर्चामा हारेका थाकेका क्लान्त उदास डिप्रेसनमा गएका केही मान्छेहरू कोही अस्वाभाविक चुल्ठो पालेका छन् पछाडिबाट हेर्दा स्त्री लिङ्ग जस्तो देखिन्छ अगाडि हेर्दा त पुरुष नै हो त्यस्ता मानिसहरू पनि पुण्य गौतम 2 बन्न खोजिरहेका छन् साई भाइ त मेरो टिन्टो कपी गर्न रात पनि सुन्नु हुँदैन अरे भाइ पुण्य गौतम बन्न थोरै त्यति सजिलो छ पढ्नुहोस् क्या पढ्नुहोस् मित्र राष्ट्रले दिएको एसएलसीको थाम्लो सर्टिफिकेटको अनुदानले पिएचडी लेभलको पुण्य गौतम बन्नहरू 3-4 जुनिहरू पर्दा मित्र म तपाईँलाई भन्न चाहन्छु पुण्य गौतम जस्तै 2 मिनट बोल्न जाने भन्दै हुँदैन त्यो पनि बिग्रिएको स्टेरियो रेकर्ड जस्तो भएर बजेको बजे बजेको बजे गडबड म तपाईँलाई भन्न चाहन्छु ज्ञान गुण हुनु पर्यो विवेक हुनु पर्यो बुद्धि हुनु पर्यो नैतिकता हुनु पर्यो इमान्दारिता हुनु पर्यो त्याग हुनु पर्यो तपस्या हुनु पर्यो देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा सम्पत्तिको पक्षमा इमान्दारीपूर्वक अगाडि बढ्ने एउटा सङ्कल्प हुनु पर्यो दृढति हुनु पर्यो जनताको भेट मदन भण्डारी जस्तो बन्न धेरै कार्यकर्ता र नेताहरूले ठहर गर्छन् म खुद मलाई कतिपयले दोस्रो मदन भण्डारी भनेर फर्काउँछन् मैले कहिले पनि त्यसरी सेल्फ क्लेम गरेको छैन जनता कम्प्रेट मदन भण्डारीलाई हामीले धर्ना चढेर हेर्नुपर्ने हुन्छ उहाँको व्यक्तित्व र कृतित्व त्यति उचाइ नछ त्यसो भएको हुँदाखेरि भाषणको मामिलामा दोस्रो पुण्य गौतम भन्छु भनेर कसैले पनि आँखा नचम्काए हुन्छ हात नलम्काए हुन्छ ठिक छ नेभिसनका केटाकेटीहरू गगन थापा जस्तो बन्छु भन्छन् भने अथवा हाम्रो स्कुलिङका आगरा सुरुका भाइ बहिनीहरू पुण्य गौतम दाई जस्तै बोल्न चाहन्छु भन्नुहुन्छ भने कोही बात छैन म स्वागत गर्न चाहन्छु त्यो राम्रै कुरा होला तर मान वा नमान मैतिर मेहमान खरै पीडालु बढै पीडालु
पुरानो भने जस्तो जता ततै असुरबित भएको एउटा बुद्धिमान जमातले हुन सक्छ तिनीहरूले विलियम शेक्सपियरको मर्चेन्ट अफ भेनिसको साइलर भन्ने पात्रको क्यारेक्टर पछ्याइरहेका हुन सक्छन्। त्यसले पुण्य गौतम जस्तो भन्छु भने सपनामा पनि नचिताए हुन्छ। म भन्न चाहन्छु तपाईँहरू तपाईँ नै भन्नुहोस्, साई भाइ तपाईँ साई नै भन्नुहोस्, थापा भाइ थापा नै भन्नुहोस्, गौतम भन्न अहिले तपाईँ धेरै चुरी फुरी गर्नु हो रे, जनताले तपाईँलाई अहिले गहिले न थुखाइरे कुडा कर्कट झाप भत्कको स्तरमा कुडा कर्कट गराएर समाप्त पारिदिन सक्छ। जहाँसम्म लुटेराको प्रसङ्ग हो, लुटेरा कहाँ छैन, ज्ञानको जत्र घोडी गएका लुटेरा हो। यो देशलाई समाप्त पार्न धमिरा जस्तै भित्रभित्रै धमिराले किताब खाए जस्तै देशलाई कुटु कुटु खाइरहेका धमिराहरू, त्यसै गरी भ्रष्टाचारको मामिलामा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाएका लुटेराहरू, लुटेराहरूको नेगेटिभ वर्णन गर्न हजारौँ हजार जिम्मा भएका श्रेष्ठले पनि सक्दैन होला। म बहु र पुण्य गौतमले कसरी सक्छ, तपाईँहरूले भनिदिनुहोस्, तपाईँहरूले नि झ्याली पिट्नुहोस्, गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट रातो लगाएर लुटेर अब खेल्नुपर्छ भन्ने मान्यता तपाईँ ल्याउनुहोस्, अनि यो देश बढ्नेछ, अनि यो देश विकास र समृद्धिको शिखर छुँदै अगाडि बढ्नेछ। होइन भने जुन जोगी आए पनि यसो हेरेको त कानै छिर्याउ गरेछ, कान नछिरे कान फट्टा नभएको जोगी त कोही पनि छैन भने जस्तो स्थिति भइसकेको छ। जनताहरू इरम कष्टम उदम कष्टम भनेर वाक्क दिक्क निराश छन्। त्यो सभाको हुँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, आजकल सामाजिक सञ्जाल मार्फत उठेराहरू उदाइरहेको तपाईँले देखिरहनु भएको छ। त्यो सभाको हुँदाखेरि याद गर्नु होला, त्यतातिर पनि तपाईँलाई उठेराले मिस्कल गर्न सक्छ। तिनीहरूलाई निर्मम सजाय दिनुपर्छ भन्ने मान्यता हाम्रो हो। म एकै कति पक्क गर्नु, अब हुन त हाम्रो डरनाजीले आजकल धेरै गुनासो गर्न थाल्नु भएको छ। म जनआन्दोलनमा चुटाइ पिटाइ खाएर घाइते भए त्यो गोरु देखाइदिनु पर्यो जसले मलाई हान्यो भन्नुभएको छ, गोरुको खोजीमा हिँड्नुभयो कि क्या हो। त्यसो भएको हुँदाखेरि एउटा गोरुको चित्र छ अरे, त्यो गोरु खोजेको खोजै हुनुहुन्छ उहाँले। तपाईँहरूले कतै धर्नाथीर हारेको गोरु आन्दोलनकारी गोरु देख्नु हो भने सूचना दिनु होला धर्नाथीलाई, मिस्कल गरे पनि पाउनुहुन्छ। अब म कति पनि विलम्ब नगरिकन आदरणीय व्यक्तित्वहरूलाई हार्दिक सम्मान र इज्जत व्यक्त गर्ने या हेराकारी सर हुनुहुन्छ, खुद गौरव सर नेपाल आर्मीको एउटा जिम्मेवार कमान्डर हुनुहुन्थ्यो, मलाई सेल्युट गर्नु हो। अब उहाँको प्रसिद्धि त मानौ, बहालवाला गौरवशाली सेनाको व्यक्तित्व जतिकै अल्प त्योभन्दा ज्यादा चुलिएछ, यो गर्वकै कुरा हो र म उहाँलाई धन्यवाद दिन चाहन्छु। र मेरो मित्र यहाँ हुनुहुन्छ वा भट्टजी पनि यहाँ मैले देखिरहेको छु, कृपया केशव भट्टजी अगाडि आउनु होला। केशवराज ओझाजी, अब ओझाको ठाउँमा भट्ट साटिएछ, केही छैन, नाम त ठ्याक्कै मिल्यो, केही बोल्नुहुन्छ भने बोल्नुहोस्। र म तपाईँलाई भन्न चाहन्छु, युक्रेनमा सबमिट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका भोलिमिर जेलेन्स्की जसरी राष्ट्रपति हुनुभएको थियो, त्यसै गरी चार्लीजीले एक रात सपना देख्नु अरे, मेरो त कालो चित्र छ, दाई 32 दाग छ, देखेको कुरो ठ्याक्कै मिल्छ भन्नुहुन्छ। तर आई जस्ट बिलिभ अन डाइलेक्टिक पेट्रियलिजम एज वेल मार्क्सिजम, म फन्डामेन्टलिस्ट होइन, त्यस कारणले गर्दाखेरि अन्धविश्वासमा विश्वास गर्दिनँ भनेर मैले उहाँलाई भन्दा भन्दै पनि होइन दाई, यो भविष्यवाणी हुन सक्छ। तपाईँलाई मैले एज अ प्राइम मिनिस्टर प्रधानमन्त्रीको रूपमा सपनामा देखेको हुनाले त्यही सिट राख्नु भन्नु, ठ्याक्कै त्यसैलाई राख्नु भएको छ। हेरौँ म सरस्वती बसेको छ भने गरेको भविष्यवाणी पनि टक्राक्कै मिल्छ भन्ने एउटा मान्यता छ। युक्रेनमा भोलोदिन जेलेन्स्की जसरी पहिला रिमको राष्ट्रपति भए, पछि रियलको राष्ट्रपति पनि भए, तपाईँहरूले अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरी विश्वको इतिहास पल्टाउँदा यस्ता दुर्लभ घटनाहरू घटेका छन् भन्ने कुरो तपाईँलाई थाहा छ। एकजना पूर्व मन्त्रीजी अहिले भर्खर बस बाहिर कफी खाँदै हुनुहुन्थ्यो, गुनासो गर्दै हुनुहुन्थ्यो, म रियल मन्त्री भन्दा पनि तपाईँको जति चर्चा भएर गाठे हेर्छु सामाजिक सञ्जाल, यता पनि तपाईँ उता पनि तपाईँ, अब तपाईँ भोलि मन्त्री नै हुनु भने झन् कति प्रचार होला भन्दै हुनुहुन्थ्यो होला। यो त केही दिनपछि रामकुमारी झाँक्रीजीलाई सोध्नुपर्छ, केही वर्षपछि मलाई सोधे पनि हुन्छ, अनि बताउला अनुभव सेयर गरौँला। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, प्रभात लामाजी।
आज कि भोलि पुण्य गौतम गरेर यो गाई जात्रे एपिसोडमा झोल्किने कुरो गाई र गएर सुनेको छु। हेरेर उहाँको हौसला बढाइदिनु होला। अब कस्तो भूमिकामा हुनुहुन्छ मलाई थाहा छैन, तर त्यो सूचना मैले पाएको छु। यति भन्दै सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला, अहिले नभए पनि भविष्यमा मिलियन भ्युजको सलामी खाइजाला। धन्यवाद केशवजी, तपाईँको मुखार फिरबाट केही अमृत बाणी जानु पर्यो। धन्यवाद, खुसी लाग्यो। यो लुटेर भन्ने गीतको यो शब्दले नै मनमा कस्तो कस्तो लाग्छ। लुटेर यता पनि लुटेर उता पनि लुटेर, लुटेर एउटा गीतमा मात्रै सीमित नभएर तमाम स्तरमा लुटमा चाहिएका लुटेराहरू छन्। कसैले जग्गा जमिनको काममा कसैको घरवास उठीवास बनाएका लुटेराहरू छन्। मिटर हेयरमा पैसा लगाएर महँगो महँगो तपाईँको मान्छेको घर बाहिरी तहस नहस गर्ने ती त्यस्ता लुटेर तमाम देख्न पाइन्छ। यो गीतले त्यो सन्देश दिएको छ, यस्ता मान्छेहरूलाई सहज हुनुहोस् भन्ने एउटा चाहिँ त्यसमा मुख्य नेतृत्वमा हाम्रो पुण्यदायको भूमिका रहेको हुनाले आज मलाई पनि खुसी लागेको छ। म यो प्रथमचोटि यो मिडियामा आइरहेको छु र मैले पनि अब मेरो पनि अभिनय रहनेछ यसपछि। मेरो अब यसपछिको चाँदी हाम्रो उहाँ चालिसर हुनुहुन्छ, उहाँको एउटा अर्को चलचित्रमा मैले दुईवटा मोटरसाइकललाई सँगै रोगाउनेछु। अहिले पनि हजुरले मेरो युट्युब हेर्न सक्नुहुन्छ, एउटा मोटरसाइकललाई मैले दाँतले रोगाएको छु र अब आउने चलचित्रमा चाहिँ त्यो सिन चाहिँ हजुरले देख्न पाउनुहुन्छ। अब त्यो भन्दै यति भन्दै दुई शब्द टुङ्ग्याउँछु मेरो। दुई शब्द त होइन, खरै गरी 200 शब्द प्रकट गर्नुभएको भए आर्थिक आधारित सरस्वती। अब नामै सरस्वती, जिब्रोमा सरस्वती छ कि छैन? धर्मासिसमा फाइट खेल्दै थियौ, के भन्छौ? अलि गाई जात्रै देखिया छौ। हुन त तिम्रो यो सामाजिक सञ्जालमा हाबी भएपछि झोला बोक्न छोडिछौ, झोला पछाडि 1-1 किलो ढुङ्गा बोक्न पनि छोडिछौ, किनभने होलीले अब उडाउँदैन भन्ने कुरामा ढुक्क भइछौ। केही बोला विशेष गरेर धन्यवाद हाम्रो पुण्य दाईलाई, शशी भुयालजीलाई र चालीजीलाई पनि। मलाई सानो पनि अभियानमा खेल्ने मौका दिनुभएको छ, फेरि पनि धन्यवाद दिन चाहन्छु। पुण्य दाईले भनेको कुराहरूमा म धेरै जसो चाहिँ राम्रै सोच्ने नै गर्नेछु। कतिपय ठाउँमा त लुटेर भनेर, यता पनि लुटेर उता पनि लुटेर भने, जस्तै कतिपय जग्गा जमिनहरू लुटिएको छ, कतिपय छोरी चेलीबेटीहरूको अस्तित्वै लुटिएको छ, कतिपय छोरी चेलीबेटीहरू जिउँदै जलाएको छ भने, कतिपय छोरी चेलीबेटीहरू बलात्कारको शिकार भएर मर्न बाध्य भएको छ। र त्यसै गरेर पुण्य दाईमा धेरै त भएको छैन, करिब 1 वर्ष जति नै भयो। पोहोरको आन्दोलनको लगातारै हामी भेट भएको थियौँ र हरेक आन्दोलनमा हामी सरकारले गरेको थियौँ र हाम्रो विशेष गरेर हाम्रो नरनाथ दाई पनि आउनुभएको छ, आफू लुटेर आइसक्नु भएको छ नरनाथ दाई। र नरनाथ दाईको मेरो भिडियो धेरै भाइरल भएको छ। तपाईँ हाम्रो
उत्कृष्ट अभिनय छ धन्यवाद मलाई यस्तो कुरा नगर्नु यस्तै विशेषता छ उहाँको उहाँको विशेषता यस्तै हो विशेषता अनि यो चाहिँ तपाईँ कस्तो भयो भने यो उहाँहरूको आन्तरिक द्वन्द्व बाहिर पक्षको द्वन्द्व त्यो यहाँ देखाउनु खोज्नुभयो कि उहाँले उहाँले यसलाई फोकस गर्नुपर्ने त्यो बाहिर हिजो अस्ति कता कताको त्यो द्वन्द्व चाहिँ यहाँ प्रस्तुत गर्नु खोज्नुभयो आफ्नो विशेषता हुन्छ विशेषता हुन्छ अब उहाँको आफ्नो दुर्वासा जस्तो इष्ट देखाउने जुन एउटा विशिष्ट क्षमता छ त्यो क्षमता तपाईँले जनयुद्धमा लडेर आएको मान्छेलाई गोरुको आरोप लाउनु भयो त्यही भएर रिसाउनु भएको जस्तो लाग्यो होइन कस्तो लाग्यो मैले त्यो भनेको छैन उहाँलाई आन्दोलनमा लाग्दा घाइते हुनुभयो तर उहाँलाई गोरुले हानेर घाइते गरायो भनेर अहिले दुष्प्रचार गरेको हुँदाखेरि त्यो गोरुको खोजीमा हिँडिरहनु भएको छ भनेर मैले प्रतीकात्मक रूपमा भने होइन त्यो त्यो कुरो होइन उहाँको अब अहिले यहाँ विशिष्ट अतिथिको बस्ने चाहना थियो अन्तिममा प्रश्न गर्न चाहे मैले जस्तो लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा भन्दै गर्दा देशमा त सभ्य व्यक्ति कोही पनि रहेनन् भनेपछि त पुण्य गौतम पनि त लुटेरा पर्यो नि के छ पुण्य गौतम र यो टिम लुटेराहरूको सबभन्दा ठुलो दुश्मन लुटेरालाई ध्वस्त पार्नुपर्छ भन्ने माग्दा पुण्य गौतम लुटेरालाई समाप्त पार्नुपर्छ चलो किन गर्नुपर्छ भनेर पुण्य गौतमका साथीहरू हक साथीहरू अहिले हातमा हात काममा काम मिलाएर अगाडि बढिरहेका छन् त्यस कारणले गर्दाखेरि हामी त लुटेराहरूबाट पिल्सिएका मान्छे लुटेरालाई समाप्त पार्नुपर्छ भनेर हिँडेका मान्छे तर पनि भनौँ न जस्तो देशकै हिसाबमा योभन्दा अगाडिका गीत लुट्न सके लुटकान्छा भन्ने आइरहँदा नेपाल सरकारले पनि बन्द प्रतिबन्ध लगाएको थियो यो गीतलाई पनि त्यसरी नै प्रतिबन्ध लगायो भने तपाईँको कदम के हुन्छ अब त्यसो नगर्नुहोस् त्यो बहुत महँगो हुनसक्छ भन्ने कुरा होइन हामी त्यसमा ओपन च्यालेन्ज गर्छौँ यदि यो गीत कतिले भनेका छन् कि तपाईँहरूको मामा घरमा बास हुन्छ मैले भनेको छु मेरो मामा घर नगरकोट छेउमा छ त्यो बाहेक काठमाडौँमा पनि दुई तिनवटा मामाका घरहरू छन् त्यो बाहेक अन्य कुनै मामा घर भनिएको भत्ती वहाँ मामा घरको कुरा गरिएको भने यो देशमा लुटेराले म लुटेरा हुँ मलाई भनेको हो भनेर यदि आफूले आफैलाई क्लेम गर्छ भने आफ्नो टाउकोमा आफै आगो सल्काउँछ भने म नम्बर वान लुटेरा हो भन्छ भने फेरि हामी हातमा अगाडि लगाउन तयार छौँ जहाँसम्म पशुपति शर्माजीको गीत थियो त्यसमा त्यसमा यसमा केही फरक छ शब्दहरू फरक छन् भावहरू फरक छन् हामीले पोजिटिभली प्रस्तुत गर्न खोजेका छौँ त्यसको बावजुद पनि यसलाई जबरजस्ती विवादमा तान्ने अब आज यहाँ देखिहाल्नु भएन खाल त थियो अब आजै पहिलो घाँसमै यस्तो छ भने भोलि के होला टिमभित्रैबाट यहाँ भवान सुरु भयो भने के होला भन्ने कुरो पनि छ एनिवे हामी अरूले हानेका ढुङ्गाहरू टिपेर आफ्नो घरको जग बनाउँछौँ यो गीतमा नेपालका धेरै नामका नेताहरू छन् धेरै इमान्दार असल नेतालाई हामी सलाम गर्छौँ धन्यवाद भन्छौँ तर अपवादमा आएका लुटेराहरूलाई जनताले नै समाप्त पार्नेछ चुनाव मार्फत
जस्तो मैले चार्नीजीलाई थोरै सोध्न चाहेँ, जस्तो नेपाल भनेर चिनाउने विभिन्न चिजहरू छन् जुन चिज चाहिँ विदेशीहरूले आँखा लगाएर उनीहरूकै हो कि जस्तो बनाइसकेको अवस्थामा ती विषयवस्तुहरूलाई समेटेर चाहिँ कसैले पनि गीतहरू बाहिर ल्याउँदैन, गीत सङ्गीत बजारमा आउँदैन। तर हाम्रो देशमा चाहिँ चोर छ, डाका छ, डकैती बढी हुन्छ भनेर विश्वमाग प्रस्तुत गरिसके पछाडि अहिले कसरी सोध्छन् हामीलाई र तपाईँले यस्तो खालको गीतहरू निकाल्ने सोच गरिराख्नु? अब यो त तपाईँको यस्तो अब धेरै जस्तो गीतहरू त प्रायः यो लुटेरा भन्ने टाइपको गीत पनि त कमै धेरै छैन नि, त्यसको विषयमा बोल्ने छैन नि तपाईँको। पहिला जस्ट एउटा पशुपति शर्माले लुट्न सके लुट मात्रै एउटा बनाउनु भएको थियो, त्योभन्दा धेरै मन बनाइकन लभ स्टोरी प्याटर्नमा सङ्गीतको दुनियाँ त प्रयास गरेर लभ स्टोरीमा जान्छ, माया प्रेममा जान्छ, त्यो भएको भएर पनि त्यतातिर भुलेका छन् सबैजना। र एउटा यो देशको यथार्थ घटना हो, जुन मैले लकडाउनमा बसेर जुन एउटा अध्ययन गरेँ, तपाईँको लकडाउनभित्र पनि जनता लुटिएका छन्, जनतालाई घरभित्र थुनिएको छ, कर उठाइएको छ, फेरि चार महिनापछि खोलिन्छ, कर उठाइन्छ, फेरि बन्द गरिन्छ, स्वास्थ्य सुविधा केही पनि छैन। अब देशको हालत यत्रो छ, यत्रो जनताको यत्रो करहरू लुटिएको छ, त्यो भएको भएर पनि तपाईँको लुट्न बाहेक जो सरकारमा भए पनि लुट्न बाहेक जनतालाई लुट्नुभन्दा केही पनि छैन। उनीहरू मजाले बसेर वर्षौँ दिन बन्द गरिदिएर जनताको करबाट तलब खाने, प्रधानमन्त्रीको तलब कटौती नहुने, कर्मचारीको तलब कटौती नहुने, जनताले कर तिर्नै पर्ने, त्यो एउटा लुटिएको छ, जनता लुटिएका छन्, जनताको घर लुटिएको छ, त्यो भएको भएर पनि युवाहरू लुटिएका छन्, महिलाको इज्जत लुटिएको छ, त्यो भएको भएर पनि यो यथार्थ स्टोरी भएको भएर अहिले 3 करोड जनताको यो पीडा र समस्या हो। जनताको खुट्टामा चप्पल छैन, जिउमा लुगा छैन, सबैतिरबाट जनता लुटिएका छन्। एकतिर महँगाईबाट लुटिएका छन्, अर्कोतिरबाट खाए खा नखाए गीत भनेर कर उठाइएको छ, जनता लुटिएका छन्, नेपाली जनता अहिले चारैतिरबाट लुटिएका छन्। त्यो भएको भएर अब लुटेराको अन्त्य गर्नुपर्छ। अब कहिलेसम्म आफ्नो शरीर गतिरहेको चलाउन नसक्ने नेताहरूले कसरी देश चलाउँछन्? त्यो भएर अब युवाको नेतृत्वको सरकार बन्नुपर्छ, अब भ्रष्टहरूको अन्त्य गरेर नयाँ नेतृत्व हुनुपर्छ, जनताको आवाज भनेर एउटा यो विषयलाई उठाइएको। जस्तो लुटेराहरूकै सन्दर्भलाई लिएर तपाईँहरूले जुन एउटा खबरदारी टाइपको एउटा जुन गीत जस्तो लाग्यो मलाई, तर यो सन्देश चाहिँ कसलाई दिँदै हुनुहुन्छ कि हाम्रो देशमा लुटेरा छन् भनेर? कुर्सीमा बसेका नेताहरूलाई दिँदै हुनुहुन्छ अब, अथवा देश हाँक्ने प्रधानमन्त्रीलाई दिँदै हुनुहुन्छ, अथवा अहिलेका युवा अभियन्ताहरूलाई दिँदै हुनुहुन्छ, कसलाई दिँदै? होइन, यो उच्च नेतृत्वबाटै सबै जो जसले लुट्नु भएको छ, अब त्यो एउटा जनताको आवाज हो, जनताले को कोले लुटेको देख्नु भएको छ, अब जनताको सामु सबै कुरो छर्नमै थाहा छ, किनभने मैले यो त्यो त्यो भनेर तोकिरहनु पर्दैन, यो 3 करोड जनताको आवाज हो, र को कोले कति लुटे देशमा, को को चोरहरू भन्ने त जनतालाई थाहा छ, युवाहरूलाई पनि थाहा छ, विदेशमा बसेर पनि मिडिया मार्फत देख्नु भएको छ, र जनताले पनि जनताकै हातको कुरो हो र जनताकै छनौट हो, अबको सरकार कसलाई ल्याउने, कसरी हटाउने, कसरी परिवर्तन ल्याउने भन्ने नि युवाकै